नमस्कार सरोज बाटिकामा स्वागत छ हजुरहरूलाई। म आज एउटा इन्डोर प्लान्ट असाध्यै राम्रो देखाउन गइरहेको छु हजुरहरूलाई। आज म हजुरहरूलाई यो क्लेथिया प्लान्ट देखाउन गइरहेको छु। यसको धेरै भेराइटीहरू हुन्छ। मैले आज यो हजुरहरूलाई यसलाई क्लेथिया जेब्रिना यो भेराइटी देखाउन गइरहेको छु। यसको पातहरू असाध्यै राम्रो हुन्छ। यस्तो स्ट्राइपहरू पनि छ यसको पातमा। यसको हाइट अन्दाजी पुग्नपुग 1 मिटर जति अग्लो यो हुन्छ। एकदम रेन फरेस्टमा यो हुन्छ। यसलाई एकदमै ह्युमिडिटी मनपर्छ। ह्युमिडिटी लाइक गर्ने यो प्लान्ट हो। हामीले अब ह्युमिडिटी ब्यालेन्स गर्नको लागि यसलाई यस्तो अब बाहिर राख्दाखेरि यसरी ग्रुप मिलाएर राख्यौँ भने यसलाई ह्युमिडिटीलाई सजिलो पर्न आउँछ। र यसको लाइटको कुरा गर्दाखेरि अब यसलाई डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन। यसलाई अप्ठ्यारो पर्ने नै डाइरेक्ट सनलाइटबाट हो। डाइरेक्ट सनलाइटमा राख्यौँ भने पातहरू पुरै कर्ल हुन्छ अनि यस्तो जल्ने यस्तो बर्न हुने पनि हुन्छ पातहरू। त्यही भएर यसलाई सबभन्दा अप्ठ्यारो नै डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन। एकदम ब्राइट लाइट चाहिन्छ तर सनलाइट चाहिँ हुँदैन। यो एकदमै राम्रो इन्डोर प्लान्ट हो। हामीले यसलाई भित्र पनि यसरी राखेर सजाउन सक्दछौँ। हामीहरूले यसलाई भित्र यसरी सजाएर राख्दाखेरि यस्तो ठाउँमा राख्नुपर्छ जहाँ दक्षिणतिरको झ्यालमा राख्नु हुँदैन। जहाँ डाइरेक्ट घामहरू पर्ने हुन्छ सनलाइट त्यो ठाउँमा भएन। र एकदम उज्यालो ब्राइट लाइट होस् तर घामहरू नपरोस् त्यस्तो ठाउँमा राख्नुपर्छ। यसलाई हामीहरूले प्रे प्लान्ट पनि भनेर भनिन्छ। साँझ भएपछि यसको पातहरू यस्तो माथि माथि यसरी आउँछ। प्रार्थना गरे जस्तै गरेर माथि आउँछ। यो एकदम सेन्सिटिभ प्लान्ट पनि हो। त्यही भएर हामीहरूले यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र हामीहरूले यसलाई भित्र राख्दाखेरि यसरी मोइस्चर ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँ पानीहरू यसरी राखिदिनुपर्छ यो पटमा। र पानी राख्दाखेरि यो गमलालाई हामीले डाइरेक्ट राख्नु हुँदैन। यसरी राख्ने एउटा स्टाइन जस्तो राखिदिएको छु मैले। डाइरेक्ट हामीले राख्यौँ भने रुट रट हुने डर हुन्छ। र यो हामीले यसरी भित्र राखेको खण्डमा यसलाई मोइस्चर एकदमै चाहिन्छ। यो मोइस्चर नभइकन हुँदैन। यसलाई ह्युमिडिटी मोइस्चर चाहिन्छ। माटो पनि यस्तो एकदम मोइस्ट हुनुपर्छ। धेरै गिलो होइन तर एकदम मोइस्ट हुनुपर्छ। र यसलाई मोइस्चरलाई ब्यालेन्स गर्नको लागि यसरी हामीले मिस्टिङ गरिदिनु पर्ने हुन्छ। यसलाई हामीहरूले बिहान बिहानमा यो मिस्टिङ चाहिँ हजुरहरूले दिनदिनै हामीहरूले यसलाई गर्नुपर्ने हुन्छ। भित्र हामीले राख्दाखेरि अब हामीहरूले यसलाई पानी फेब्रुअरीदेखि अक्टोबरसम्म रेगुलर जस्तो दिनुपर्ने हुन्छ। अक्टोबर पछि फेरि यो जाडो महिनामा आफ्नो सुसुप्त अवस्थामा आउँछ। त्यति बेला 3 दिन 4 दिनमा पानी दिए पनि पुग्छ। र माटो चाहिँ यसलाई मैले सिम्पल गार्डन सोइल 70% 10% बालुवा 20% कम्पोस्ट दिएर नै मैले यसको माटो तयार गरेर यसलाई लगाएको हो। र यसलाई मल चाहिँ हामीहरूले धेरै कडा मलहरू त्यस्तो दिनु पर्दैन। फेब्रुअरीमा एकचोटि यसलाई गोडेर अब ग्रोइङ सिजन सुरु हुन्छ कम्पोस्ट मलहरू दिने। त्यसपछि आएर महिनामा 2 महिनामा हामीहरूले यसलाई लिक्विड मल दिनुपर्ने हुन्छ। मैले अब कम्पोस्टहरूलाई भिजाएर गाईको मल पनि हामीले दिन सक्छौँ। अलिक पुरानो हुनुपर्छ त्यसलाई पनि भिजाएर त्यसको रस बनाएर त्यसलाई हामीहरूले लिक्विड फर्ममा लगेर यसरी गमलाको वरिपरि डाइरेक्ट जरामा होइन यस्तो वरिपरिबाट हामीले त्यो लिक्विड मलहरू यसलाई दिनुपर्ने हुन्छ। यसको लागि अरू कडा मल त्यस्तो केही पनि हामीले दिनु पर्दैन। र पर्पुगेसनमा चाहिँ यसले यहीँ यस्तो बेर्नाहरू यसको उम्रिनै राखेको हुन्छ साइडमा यसरी। अनि त्यही उम्रेको बेर्नालाई नै हामीहरूले रिपोर्टिङ गर्ने टाइममा अरू अरू गमलाहरूमा सार्ने हो। यसले खासै रिपोर्टिङ पनि यसले त्यति मन पराउँदैन। 2 वर्षमा हामीले एकचोटि रिपोर्टिङ गरे पनि यसलाई पुग्छ। रिपोर्टिङ चाहिँ हजुरहरूले फेब्रुअरीमा गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ। यसलाई बर्खाको टाइममा रिपोर्टिङ गर्नु हुँदैन। जराहरू रुट रट हुन्छ। जाडोमा त झन् यसलाई रिपोर्टिङ नै हुँदैन। र यसको पछि गएर एउटा यस्तोमा पर्पल कलरको फुल पनि फुल्छ तर त्यो फुल त्यति साह्रो उ त हुँदैन राम्रो हुँदैन। जति यसको पात राम्रो छ त्यति फुल राम्रो हुन्न। अब भित्र राख्दा त फुल आफैमा अब इन्डोरमा फुल्दाखेरि राम्रै पनि लाग्छ। अब यसको अब रोगहरू त्यस्तो लाग्ने ओर्ने त्यस्तो पनि अब खासै यसमा धेरै इन्फेक्सनहरू त्यस्तो हुँदैन। यसलाई
यो हामीहरूले भित्र राख्दा बच्चाहरूलाई पनि कुनै खतरा छैन, घरमा पालेको पेट एनिमलहरूलाई पनि यसको पातहरूले यसले कुनै पनि असर गर्दैन। If you like this video, give it a thumbs up. If you really, really like this video, subscribe and click the bell button over there. Also, if you like this plant, you can comment below and see you in the next video. Bye!